त लगेर बाँधेर पाता फर्काइ बोल्न नदिनु नि त, नदिनु। तयार छु त हतकडी लगाएर जान। कहाँ लाने हो? लिएर जानुहोस्। जसलाई असल भने, जसलाई सत्तामा पुर्याउँदा यो देशको काँचुली फेरिन्छ, हामी तमाम यो देशका नागरिकहरूका छोराछोरीहरूले भौतारिनु पनि पर्दैन। संसारभरिका मान्छे एकचोटि स्वर्ग हेर्न भनेर नेपाल आउँछन्, यिनीहरूलाई सत्तामा पुर्याउनु पर्छ भनेर म पनि लागेँ, गरेँ। तर यिनीहरू त दिनानुदिन जति समय घर्किँदै गयो त्यति विदेशी दलाल, विदेशीको स्वार्थ, विदेशी कुरा, आफ्ना छोराछोरी यही देशका नागरिक जसका बाउआमासँग यिनीहरू मत लिन्छन्, त्यो मत आज तपाईँको चाहिँ विदेशी भूमिमा नोकर, हलीगोठालो, भेडागोठालो त्यस्तो बनाएर पठाएर तिनीहरूले पठाएको सम्पत्तिमाथि चाहिँ आज यिनीहरू हालिमुहाली गरेर बसेको छ। जो मान्छेको दृष्टिकोण हिजो संसदमा एउटा जिम्मेवारी भएर बोल्ने क्रममा मागेर देश चलाउँछु, मागेर देश चलाउनु पर्छ, आज नागरिकता विधेयक यो देशलाई चाहिँ आज काठमाडौँमा मात्रै कति होलान् इन्डियन अथवा विदेशबाट चीनबाट भारतबाट आएर बसेका मतदाताले त्यही मसल, मनी, माफिया यो तीनटा चिज हेरेर अझै पनि मतदान गर्नुहुन्छ भने मैले पनि त्यति बेला त सोच्नुपर्छ कि म गलत पो हुँ कि यो देश वास्तवमा विदेशीहरूको स्वार्थ अनुकूल चल्दाखेरि भोलि युक्रेन नै भयो यो देश विदेशीहरूको स्वार्थका लागि आफ्नै देशमा शरणार्थी हुनुपर्ने कुरालाई पनि स्वाभाविक रूपमा मतदाताहरूले अहिले पनि ग्रहण गर्नुहुन्छ भने मैले स्वीकार्य छ। त्यो 5 वटा नेताले जे भन्छन् त्यसमा लालमोहर लगाउने वा मत दिने वा ल्याप्चे लगाउने या हुन्छ या हुन्न मात्रै भन्ने ड्युटी हो भने यो राज्यले त्यो संसद र ती सांसद पाल्नुको अर्थ के? मलाई जवाब तपाईँ चाहिँ दिनुहोस् न मलाई जवाब। म त बहसका लागि हरेक मान्छेलाई आह्वान गरिरहेको छु। यो देशमा कति जन्मिए, कतिले सत्तामा बसेर पैसा आर्जन गरे, धन आर्जन गरे, आज ती मान्छेहरूको तपाईँ नाम निशान कहीँ देख्नुहुन्छ? तर यो देशका लागि रगत बगाएका मान्छेहरू त आज मरेर गए, मारिएर गए, तिनीहरू त अझै छन्, अमर छन्। संसद भनेको सरकार निर्माण गर्ने मात्रै थलो हो, त्यो पनि कुटिलतापूर्वक बहुमत दिएर पठाएको सरकार, चाहे त्यो 47 सालमा बहुमत दिएर पठाएको सरकार होस्, चाहे यो अहिले 70-74 सालको चुनावमा बहुमत दिएर पठाएको सरकार होस्। तपाईँ चाहिँ लेखेर लगेको चिज पढ्न नजान्ने मान्छेलाई चाहिँ संसदभित्र प्रवेश गराएर ताली पड्काउँदाखेरि समानुपातिक हुँदैन। तिनीहरूलाई दिनुहोस् न। त्यस्तो सीमान्तकृतहरू छन्, त्यस्तो गरिबीको रेखामुनि बसेको कुनै तह छ, त्यस्तो जात छ, त्यस्तो चिज छ, धर्म छ भने त्यो राष्ट्र हो, त्यो राष्ट्रकै धर्म हो, राष्ट्रकै भाषा हो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोको यो विशेष अङ्कमा एउटा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ र यो विशेष कुराकानी मूलतः नेपालको घरेलु राजनीतिमा केन्द्रित भएर हुनेछ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आउँदो मङ्सिर 4 गतेको सङ्घीय निर्वाचनमा केन्द्रित भएर आज हामी संवाद गर्दैछौँ। त्यो पनि नेपालका 165 निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी चर्चामा छ आज काठमाडौँ क्षेत्र नम्बर 4, जहाँबाट देशका लागि बुलन्द आवाज उठाउने, राष्ट्रका लागि बुलन्द आवाज उठाउने र राष्ट्र र देशका लागि गगनभेदी वर्षाका साथ प्रस्तुत हुने अर्जुन प्रसाई काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवारी घोषणा गरेर चुनाव जित्ने माहौलका साथ प्रस्तुत हुनुभएको छ र उहाँका अभिव्यक्ति नेपालका 3 करोड नेपालीले मन पराएका छन्। त्यस्ता करोडौँ नेपालीका मनमुटुमा बस्न सफल अर्जुन प्रसाईसँग किन आवश्यकता पर्यो? अर्जुन प्रसाई नेपालको संसदभित्र छिर्न यो उमेरमा आएर उहाँ राजनीतिमा तानिन खोज्नुको कारण के छ? के त्यस्तो अभाव खड्केको देख्नुभयो अर्जुन प्रसाईले? उहाँ के का लागि संसदभित्र छिर्दै हुनुहुन्छ र उहाँले जितेपछि अहिले भएका विद्यमान सांसदहरू भन्दा फरक के गर्नुहुन्छ? त्यसका निमित्त हामी अर्जुन प्रसाईसँग चुरो कुरो पत्ता लगाउने प्रयासमा छौँ। सबभन्दा पहिले म चुरो कुरोमा उनै अर्जुन प्रसाईलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। निकै लामो समयपछि यस्तो दिनमा तपाईँसँग कुराकानी भएको थियो जुन बेला पहिलोपटक चुरो कुरो मार्फत तपाईँले काठमाडौँ 4मा उम्मेदवार बन्न सक्छु भनेर उद्घोष गर्नुभएको थियो। कहाँ पुग्यो तपाईँको चुनावको तयारी? कहाँ अहिले कुन ग्राफ चाहिँ कहाँ पुगेको छ? कुन स्थितिमा हुनुहुन्छ? म यहाँबाट सुरु गरेँ। अब यो चुनावको ग्राफ भन्ने चाहिँ त्यस्तो ग्राफै त मैले बनाएर त्यो गरेको छुइनँ, तर पनि म उम्मेदवार हुँ। 4 नम्बर क्षेत्रबाट अर्जुन प्रसाई स्वतन्त्रमा उम्मेदवार दिन्छ, उम्मेदवार हो भन्ने कुरा चाहिँ
4 नम्बर क्षेत्रभित्र सबै ठाउँमा मैले पुर्याइसकेँ। 4 नम्बर क्षेत्र मात्र होइन, समग्रमा देशव्यापी रूपमा चर्चा गर्दा काठमाडौँ क्षेत्र नम्बर 4 मा अर्जुन परसाईको चर्चा जता हामी त सञ्चार माध्यम यताउता हिँडडुल गर्दा थाहा पाउँछौँ। मैले वास्तवमा जान्न खोजेको, हुन त तपाईँले धेरै सञ्चार माध्यममा बोलिसक्नु भएको छ। अहिले विद्यमान 165 निर्वाचन क्षेत्रबाट जितेर आउने सांसदहरू भन्दा काठमाडौँ क्षेत्र नम्बर 4 बाट अर्जुन परसाई जितेर गएपछि आम मतदाताले, आम नागरिकले, आम देशले तात्विक फरक अनुभूति गर्ने कुरा चाहिँ के छ? सबभन्दा पहिलो कुरा भनेको यो जितेर जाने जुन कुरा हो नि, अथवा संसदमा प्रतिनिधि सभामा सदस्यको रूपमा त्यहाँभित्र प्रवेश गर्न पाउने जुन कुरा हो नि, त्यो सार्वभौम संसद हो। त्यहाँ उठ्नुपर्ने विषय भनेको राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ र जनतासँग केन्द्रित भएर जनताका जनजीवनसँग आधारित रहेर कुराहरू उठ्नुपर्ने हो। त्यस्तो देख्नुहुन्छ? देख्न पाइएको छैन, तर तपाईँले भनेकै कुराहरू गरिरहेछौँ भन्नेहरू पनि छन् नि। तपाईँ जस्तै आम नागरिकले त्यो महसुस गरेका छन्? छैन। आज महँगी कहाँ पुगेको छ? आज आफ्नो दिनचर्या, आफ्नो जीवनयापनका लागि यो देशबाट मान्छे पलायन नभइकन, यो देशबाट बाहिर गएर नोकर चाकर सेवक अर्काको देशमा गएर नगरिकन यो देशमा मान्छे बस्न सक्ने, बाँच्न सक्ने अवस्था छ। यो राजनीतिक द्वन्द्व सधैँ अनन्तकालसम्म नेपालले बेहोर्नुपर्छ भन्ने छ। यो देशका नागरिकहरूले के कुरा गर्न छुटाए अथवा के गल्ती गरे जसको कारणले आज ती नागरिकको र यो देशको भविष्य बारेमा संसदमा कुरा उठ्दैन? किन जनविरोधी कुरा भन्दा बाहेक अरू कुरा त्यहाँ उठ्दैन? यो देशका प्राथमिकतामा यो देश हो, यो देशका नागरिक हुन्, अथवा संसारका जुनसुकै कुनामा बसेका नागरिक, नेपाली नागरिक किन नहुन्? तिनीहरूको हक हित, तिनीहरूको जीवनमा कष्टपूर्ण जीवनलाई सहज बनाउने उपायका बारेमा, यो देशलाई समृद्ध बनाउने कुराका नाममा, एकदम अरू देशको प्रतिस्पर्धामा हामी पनि विकासको बाटोमा जानुपर्छ भन्ने कुरामा किन जान सक्दैन? किन गएन? देशको सरकार, संसद अथवा राष्ट्रका जुन निकाय हुन्छ, राज्यका निकायहरू हुन्छन्, तिनीहरूको धर्म के हो? मातृभूमिप्रति, देशप्रति शपथ लिँदा के भनेर लिइन्छ? तर आज त्यो त्यतातिर गएको तपाईँ देख्नुहुन्छ? हुँदा आज त्यही संसद यो मुलुकको सार्वभौमिकता समाप्त गर्ने खेलमा लागेको मैले महसुस गरेँ, जुन नहुनु पर्थ्यो। चाहे त्यो एमसीसी एसपीपी हुँदै इन्डो पेसिफिक रणनीतिभित्र छिरेको कुरा होस्, चाहे अहिले आएको नयाँ नागरिकता विधेयक होस्, के संसद भनेको यो देशलाई समाप्त गर्न आउने, सिक्किमीकरण गर्ने वा यो देशलाई अरूको उपनिवेशमा रूपान्तरण गर्नका लागि संसद हो? त्यहाँ हामीले मत दिएर जितेर गएका सांसदहरूको कर्म धर्म सारा चिज त्यही हो। यदि त्यहाँ गएका मान्छे, भोलि जाने मान्छेहरू मेरो कर्म, मैले गर्नुपर्ने कर्तव्य के हो भनेर बुझेका रहन्छन् भने त्यो कर्तव्य बुझाउने हो मैले। आज तपाईँ जुन गल्ती गर्दै हुनुहुन्छ, यो नागरिकता विधेयकमा अहिले दस्तखत गर्ने अथवा मत दिने जति पनि सांसदहरू छन्, तपाईँको संसदमा पुरा उपस्थिति छैन, 135 जना पछिल्लो जम्मा छलफल छैन, गम्भीर रूपमा विशेषज्ञहरू यदि आफूले जानेको छैन भने विशेषज्ञहरूसँग लिएर आएर बहस गरेको छैन, हठात तपाईँको नागरिकता जस्तो संवेदनशील विषय पास गरेर पठाउने ठाउँ संसद हो। बुझेका छैनन् भने अर्जुन परसाईले त्यहाँ गएर बुझाउँछ। बुझिकन यो देश सक्न लागेका हुन् भने मैले बोलेका कुराहरूले यो देशको नागरिकको चेतनामा रूपान्तरण हुन्छ, त्यही हो मेरो उम्मेदवारी भने। अनि तपाईँ 60 वर्षको हाराहारीमा क्रस भइसक्नुभयो, यो उमेरमा पुगेको पाको भइसक्नु भएको छ। तपाईँ एक्लो बृहस्पति हुन्छु भन्ने तपाईँलाई त्यो महसुस हुँदैन? त्यहाँ जाँदा भेडाको बथानमा बाख्रा जस्तो अथवा हाँसको बथानमा बकुलो जस्तो म हुन्छु भन्ने लाग्दैन? र यो धृष्टता र मूर्खता गरिरहेको छु भन्ने तपाईँलाई लाग्दैन? तपाईँलाई के भन्दैछु, एउटा माटो प्रेमी देशभक्त नागरिकसँग कति ताकत हुन्छ भन्ने कुरा मलाई 4 नम्बर क्षेत्रका नागरिकहरूले मतदान गरेर त्यहाँ प्रवेश गराउन्। संसारको
विचारको प्रारम्भ त एउटै व्यक्तिले हुन्छ। समूहमा बसेर विचारको प्रारम्भ प्रादुर्भाव कहीँ पनि भएको छैन। मलाई त्यो आँट छ, त्यो विश्वास छ कि मैले त्यो संसदमा बोलेपछि नबुझेका सांसदहरूले यो त अलिकति सोचनीय नै रहेछ, जुनसुकै दलका हुन्, यो त गम्भीर विषय रहेछ, अलिकति सोच्ने छलफल गर्नुपर्ने विषय रहेछ भन्न म बाध्य बनाउँछु। बुझिकन बुझपचेका सांसदहरू गएछन् भने उसलाई निर्वाचित गरेर पठाएका क्षेत्रका मतदाताहरूले उसलाई खबरदारी गर्छ। मेरो कुरा सुनिसकेपछि त्यही हो लडाइँ। देखाउनुहोस् न 5 वर्षभित्र संसदमा। संसद भनेको सरकार निर्माण गर्ने मात्रै थलो हो, त्यो पनि कुटिलतापूर्वक बहुमत दिएर पठाएको सरकार, चाहे त्यो 47 सालमा बहुमत दिएर पठाएको सरकार होस्, चाहे यो अहिले 74 सालको चुनावमा बहुमत दिएर पठाएको सरकार होस्। के भयो त्योभन्दा बाहेक? के भयो? जनताले कहाँ गल्ती गरे? बहुमत दिएर पनि पठाए। ल, हङ पार्लियामेन्ट सधैँ गठबन्धनको सरकार भयो, त्यसैले काम गर्न सकेनन्, भ्रष्टाचारमा लिप्त भए, पैसा कसरी आर्जन गर्न भन्नपट्टि लागे। त्यसैले कम्युनिस्ट पार्टी जो सिद्धान्त आदर्शमा चाहिँ केन्द्रित भएर देश र देशको माटोप्रति समर्पित भएर जनताको कल्याण गर्न, त्यसमा पनि गरिब दुखीको काम गर्न भनेर जाने सरकार आज टुटेर कतिवटा उसमा चाहिँ विभक्त भयो? तपाईँ भन्नुहोस् त। दर्जनौं कम्युनिस्ट पार्टी भइसक्यो। कसले गरायो? त्यही संसदले होइन। यो बेला भनेको के गर्ने हो? हामी यसै गरी गरिबीमै रहनुपर्ने, यही अवस्था सिर्जना हुनुपर्ने हो। तपाईँलाई एउटा सानो स्मरण गराउँछु म। 52 सालमा नेपालमा एउटा हिंसात्मक द्वन्द्व हो, जनयुद्ध भन्नु भने तपाईँले मलाई नै सातो खाइदिनुहुन्छ। हिंसात्मक द्वन्द्व रुकुम रोल्पाका पहाडहरूबाट भयो। त्यति बेला प्रचण्डहरूको नारा संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो रहेछ, 9 सिट त हामीले पनि जित्यौँ, सम्भव छैन, नेपाललाई सिक्किमीकरणको खतरा छ, प्रचण्डहरूले बोलेका 40वटा बुदामा भारतका फिल्म नेपालमा प्रतिबन्ध लाउने, भारतीय गीत प्रतिबन्ध लाउनेदेखि के थिए तपाईँलाई पनि थाहा छ। यस्तै उग्र कुरा गरेर प्रचण्डहरूले 10 वर्ष द्वन्द्व गरे, 17,000 को कत्लेआम। आज अर्जुन प्रसाईले त्यो द्वन्द्व गर्नु भएको छैन, तर तपाईँले बोल्ने वैचारिक कुरा र तपाईँले जुन किसिमका अभिव्यक्ति दिनुभएको छ, 100 बन्दुकभन्दा पनि बढी क्रान्तिकारी विचार तपाईँले व्यक्त गरिरहनु भएको छ। प्रचण्ड आज जुन लयमा गए नि, हिजो त्यो आवाज उठाउने धङधङी बोकेका प्रचण्ड, क्रान्तिको धङधङी बोकेका प्रचण्ड आज कहाँ भेटिन्छन्? अर्जुन प्रसाई आज 100 बन्दुकभन्दा शक्तिशाली आवाज बोलेर आएको अर्जुन प्रसाई प्रचण्ड पथमा नजाल्नु होला भन्ने ग्यारेन्टी केही छ? आम दर्शकले जान्न चाहन्छन् यो। म चाहिँ मान्छेका कुराहरू सुनिसकेपछि यो मान्छेले यस अर्थमा बोलेको होला भनेर अनुमान गर्न सक्छु जस्तो लाग्छ। मैले अब विश्वास दिलाउने भने के गर्ने? रगतले लेखेर दिँदा हुन्छ कि अरू के गर्दा हुन्छ? त्यो ग्यारेन्टी त्यो म गर्छु। मैले मृत्युलाई सहज र स्वाभाविक रूपमा लिएर म त्यहाँभित्र प्रवेश गर्छु। मलाई मेरो मृत्यु हुनसक्छ, मलाई चाहिँ त्यस्तो चाहिँ दुर्घटनाबाट चाहिँ मृत्यु हुनसक्छ, मारिन सक्छु। जितेपछि पनि अगाडि पनि त्यो त स्वाभाविक छ नि। यो देशको राष्ट्रभक्त, देशभक्त वास्तविक मान्छे निक्लियो भने त त्यसलाई त कहाँ बाँच्न दिन्छन् त? दिएका छैनन् नि अहिलेसम्म। अनि कमसेकम मर्नुभन्दा अगाडि मैले सकेको नागरिकको दायित्व निर्वाह गरेँ भनेर प्राण त्याग्न म चाहिँ त्यतिका लागि म जाँदैछु भन्ने मान्छेले अब अरू के भन्नुपर्छ? विश्वास। तपाईँले बडो गम्भीर कुरा गर्नुभयो, मारिन सक्छु भन्ने तपाईँलाई लाग्छ? त्यो अस्ति प्रचण्डले भनेको सुन्नु भएन? यहाँ काम गर्छु भन्ने मान्छेलाई गर्न दिन्छन्? मदन भण्डारीको के भयो भनेको? के भनेको थियो? मैले यदि देशभक्तिको कुरा गरेर साँच्चै देश बनाउने कुरा गरेँ भने मलाई छोड्छन् भनेको होइन। कहाँबाट खतरा छ? चारैतिरबाट खतरा छ। देशभित्रै बसेका तपाईँका अघोषित विदेशीका गुलामहरूको खतरा छ। देशभित्रै राष्ट्रमै, यही देशभित्र बसेका, बाहिर रहेकाको स्वार्थमा अहिले त म एउटा आम नागरिक हुँ, यसले बोलेर के फरक पर्छ भन्ने होला। भोलि जितेर गएर मैले संसदमा चाहिँ साँच्चैको देश र माटोप्रति, जनताप्रति निष्ठाका साथ काम गर्न थालेँ भने विदेशीलाई पनि त्यसले चाहिँ खतरा होला। यही नागरिकता विधेयक भोलिका दिनमा चाहिँ यसलाई हामीले यदि यो देश स्वाधीन र स्वतन्त्र राख्ने हो भने, यो देशलाई चाहिँ सार्वभौम सधैँ हामीले चाहिँ अक्षुण्ण राख्नुपर्छ भनेर सोच्ने मान्छे गर्ने हो भने भोलि
पासै भएर राष्ट्रपतिले नै पास गरिन् भने पनि त्यसलाई खारेज नगरिकन उपाय छैन। खारेज गर्नुपर्छ। आउने सांसदले खारेज गर्नुपर्छ। तपाईँले यो राष्ट्रियताको मुद्दा अहिले जसरी बोलिरहनु भएको छ, तपाईँ भनिहाल्नुभयो म आम नागरिकको रूपमा बोलिरहेको छु। भोलि निर्वाचित भएर जानुभयो भने पनि यो आवाजमा कुनै ब्रेक लाग्छ? लाग्दैन। अनि त्यति बेला मदन भण्डारी, राजा वीरेन्द्र जस्तो जोखिम मोल्नुपर्ने ठाउँ भयो भने अर्जुन प्रसाई जोखिम मोल्न तयार हो? तपाईँले भनिरहनु भएको छ र म यो कुरा सोधिरहेको छु। मान्छे पछि मृत्यु पनि फरक हुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। मदन भण्डारी मर्दा मैले पनि गाएर हिँडेको थिएँ नि। यो देशमा कति जन्मिए, कतिले सत्तामा बसेर पैसा आर्जन गरे, धन आर्जन गरे। आज ती मान्छेहरूको तपाईँ नाम निशान कहीँ देख्नुहुन्छ? तर यो देशका लागि रगत बगाएका मान्छेहरू त आज मरेर गए, मारिएर गए। तिनीहरू त अझै छन्, अमर छन्। म त्यही अमर हुने बाटोमै बसेको मान्छे हुँ। मृत्यु त स्वाभाविक चिज। तपाईँको आयु कति, मेरो आयु कति कसैलाई थाहा छ र? कसैले भन्न सक्छ र? सक्दैन नि। अनि के फरक पर्छ? म जुन देशमा जन्मेँ, जुन माटो, जुन धरती, यही माटोको सुवास, मलाई अहिले पनि यसको सुवास, यसको गन्ध, यहीबाट उब्जिएको चिज खाएर बसेको छु। अरूले जस्तै मोजको कुरा सोच्ने हो भने यो उमेरमा म पनि मोज मस्ती गरेर संसार घुमेर खान सक्ने हैसियतको मान्छे हुँ, सक्छु। तर त्यो किन तपाईँको रोजाइमा पर्यो? मलाई यो देश, यो माटो, मैले पनि राजनीतिमा 34-35 वर्षसम्म मेरो दिमाग लगाएँ। जसलाई असल भने, जसलाई सत्तामा पुर्याउँदा यो देशको काँचुली फेरिन्छ, हामी तमाम यो देशका नागरिकहरूका छोराछोरीहरूले भौतारिनु पनि पर्दैन। संसारभरिका मान्छे एकचोटि स्वर्ग हेर्न भनेर नेपाल आउँछन्। यिनीहरूलाई सत्तामा पुर्याउनु पर्छ भनेर म पनि लागेँ, गरेँ। तर यिनीहरू त दिनानुदिन जति समय घर्किँदै गयो त्यति विदेशी दलाल, विदेशीको स्वार्थ, विदेशी कुरा, आफ्ना छोराछोरी यही देशका नागरिक जसका बाउआमासँग यिनीहरू मत लिन्छन्, त्यो मत आज तपाईँको चाहिँ विदेशी भूमिमा नोकर, हलीगोठालो, भेडागोठालो त्यस्तो बनाएर पठाएर तिनीहरूले पठाएको सम्पत्तिमाथि चाहिँ आज यिनीहरू हलीमली गरेर बसेको छ। कसरी सहन सक्छु म? कुनै पनि देशभक्तले, कुनै पनि एउटा असल नागरिक चरित्र निर्वाह गर्छु भनेको मान्छेले कसरी सक्छ? म 4 नम्बर क्षेत्र मात्रै होइन, म देशभरिका मान्छेलाई भन्दैछु, दिनुहुन्छ यिनीहरूलाई नि फेरि भोट। तपाईँ चोरको मतियार, चोरलाई लुकाउने मात्रै काम गर्नुभयो भने पनि तपाईँलाई त्यही बराबरको चाहिँ पाप लाग्छ भन्छ हाम्रो धर्मशास्त्रले। यी अपराधी, यी हत्यारा, यी ज्यानमारा, यिनीहरू चाहिँ आज त्यति गरेर आएर पनि जनताले विश्वास गरेर सत्तामा पुर्याएका मान्छेहरू देखाउनुहोस्। यो 5 वर्ष सत्ताभन्दा बाहिर निक्लिएको मलाई देखाउनुहोस् त। जस्तो सुकै काम गरेर भए पनि सत्तामा टिकिरहने, मन्त्री पद खाइरहने, त्योभन्दा बाहेक केही छ? अनि यिनीहरूलाई यो देशका नागरिकले, मतदाताले मत हाल्ने हो भने यो देशका नागरिक र के अरे मतदाताहरू पनि उनीहरूको चाहिँ मतियार होइनन्। म मतियार हुन चाहिन, म मतियार होइन र हुन्न अब। अनि तपाईँ एक्लैले कसरी फेरि 164 संसारमा लाखौं कदमको माउन्ट एभरेस्ट चढ्न हिँडेको एउटा के भन्छ पर्वतारोहीको यात्राको प्रारम्भ एक पाइलाबाट सुरु हुन्छ, शून्यबाट सुरु हुन्छ। यो मेरो विचार आज एक्लै होला, तर मतदाताले यही कुरालाई गम्भीरतापूर्वक लिए भने सांसदमा बहुमत स्वतन्त्र सांसदहरूको उपस्थिति हुन्छ। तपाईँलाई नि, तपाईँ राजनीतिमा 30-32 वर्ष बिताए भन्नुभयो नि, अहिले तपाईँ नेपालको कर्मचारीको अथवा नेपालका राष्ट्रसेवकहरूको उमेरलाई तुलना गर्ने हो भने रिटायर्ड हुने उमेरमा तपाईँ पुगिसक्नु भएको छ। योभन्दा अगाडि पनि चुनाव धेरै पटक भए। यो रिटायर हुने उमेरमा तपाईँले चाहिँ घर गृहस्थी सम्हालेर बस्नुपर्ने उमेरमा देश सम्हाल्ने सोच चाहिँ किन राख्नुभयो भनेर म जान्न चाहन्छु। देश सम्हाल्न त मेरो के हैसियत होला र त्यहाँ त्यो तपाईँको कार्यकारी? ठिकै छ, निर्वाचन क्षेत्र नम्बर 4 सम्हाल्न खोजिरहनु भएको छ नि, ठिक छ त। मैले फेरि पनि तपाईँलाई भने यो देशमा एउटा सच्चा क्रान्तिको आवश्यक छ, देशभक्तका क्रान्तिको आवश्यकता छ। मैले यही चिजलाई लिएर गएर संविधान अनुकूल नै, संविधान बमोजिम नै संसदभित्र मलाई आज पनि के लागिरहेको छ भने यही नागरिकता विधेयकलाई पछिल्लो 10 दिनको बिचको तपाईँ क्रियाकलापलाई हेर्नुहोस्।
कुनै पनि विधेयक संसदमा प्रस्तुत हुन्छ भने छलफलको ठाउँ भनेको गम्भीर बहसको ठाउँ भनेको कहाँ हो? संसदै हो नि। तर यो विधेयकमाथि 5 वटा दलका नेताहरू बालुवाटारमा बसे र जस्ताको तस्तै पास गर्न भनेर लिएर गए। यो संसदको औचित्य के? यो संसद किन चाहियो? 5 वटा नेताले जे भन्छन् त्यसमा लालमोहर लगाउने वा मत दिने वा ल्याप्चे लगाउने या हुन्छ या हुन्न मात्रै भन्ने ड्युटी हो भने यो राज्यले त्यो संसद र ती सांसद पाल्नुको अर्थ के? मलाई जवाब तपाईँ चाहिँ दिनुहोस् न मलाई जवाब। म त बहसका लागि हरेक मान्छेलाई आह्वान गरिरहेको छु। म एउटा यो देशको असन्तुष्ट नागरिक हुँ। मलाई चित्त बुझाउने मान्छे आउनु पर्यो नि। ल्याउनुहोस् न तपाईँ यो देशको सत्तामा बसेको कोही पनि मान्छेलाई लिएर आउनुहोस्, एउटा सांसदलाई लिएर आउनुहोस्, मसँग कुरा गराउनुहोस्। 5 वटा नेताले बालुवाटारमा बसेर अर्काले दिएको आदेश बमोजिम निर्णय गर्छ जस्ताको तस्तै पास गर्ने भनेर, अनि त्यहाँ लिएर गएर चाहिँ एउटा औपचारिकता निर्वाह मात्रै गर्ने। त्यो संसदको औचित्य के औचित्य हो त्यसको? किन खुवाउनु पर्यो यिनीहरूलाई? के यो तलब भत्ता खानका लागि यिनीहरूलाई पठाएको हो जनताले, नागरिकले? किन पठाएको? राष्ट्र गम्भीर राष्ट्रिय के अरे स्वार्थसँग गाँसिएका विषयहरू हठात यसरी पास हुन्छन्? अनि यो दैनन्दिन जीवन, कष्टपूर्ण जीवन बाँचिरहेका नागरिकहरूको बारेमा चाहिँ त्यहाँ किन बहस हुँदैन? किन हुँदैन? यही कुरा लिएर तपाईँ संसद छिर्न खोज्नु भएको छ। यही कुरालाई म प्रसारण गर्न आज व्यक्ति भएर बोल्दैछु, भोलि प्रतिनिधि भएर बोल्न चाहन्छु। तर सजिलो छ तपाईँ त्यहाँ पुग्न? मलाई लाग्छ सजिलो छ। विचार के, सिद्धान्त के, एजेन्डा के? सिद्धान्त पनि देखियो, विचार पनि देखियो, कम्युनिस्टको आदर्श पनि देखियो, चरित्र पनि देखियो, सिद्धान्त पनि देखियो, सबै कुरा देखियो। काङ्ग्रेसको पनि प्रजातान्त्रिक समाजवाद देखियो, बीपीवाद देखियो, अहिले गएर सत्तामा पुग्नका लागि राल पनि देखियो, सिगान पनि देखियो, खकार पनि देखियो, हाई काडेको पनि देखियो, सारा चिज देखियो। माग्ने प्रवृत्ति पनि देखियो। देशलाई कसरी उभलाउने भन्दा एउटा आशा गरेको युवक के भन्छ रोस्टममा उभिएर भने मागेर अमेरिकाले दियो, भारतसँग माग्न जाउँ, चीनसँग हो। यही दृष्टिकोणलाई बदल्नका लागि 10 खर्ब रुपियाँ रेमिटेन्सबाट कम से कम आज चाहिँ सबभन्दा कम सायद यो वर्ष मात्रै आएको होला 10 खर्ब रेमिटेन्स यो नेपालमा भित्रियो। त्यसलाई तपाईँले उत्पादनमा लगाउने यदि योजना बनाउने हो भने के हुन्थ्यो होला? 10 खर्बका योजनाहरू यदि निर्माण गरेर तिनीहरूलाई पनि सहभागी गराएर कुनै पनि उत्पादनशील क्षेत्रमा त्यो चिजलाई लगिदिएको भए के हुन्थ्यो होला? मैले सम्भव देखिरहनु भएको छ तपाईले। जो असीमित सम्भावना, यो देश असीमित सम्भावना बोकेको, हाम्रो प्राकृतिक क्षेत्रमा प्राकृतिक रिसोर्सेस भगवानले यो प्रकृतिले दिएका खनिजहरूकै सन्दर्भमा भन्नुहोस्, जडीबुटीको क्षेत्रमा भन्नुहोस्, हरेक दृष्टिकोणले यो भूगर्भभित्र के छ भनेर कहिले अन्वेषण भयो? यहाँभित्र के छ? कसले खोज तलास गर्यो? त्यतापट्टि लाग्यो को? भएका कल कारखानाहरू बेचिए। 1990 सम्म, सन् 1990 सम्म यो देश स्वाधीन र आत्मनिर्भर थियो। आज पूर्ण रूपमा चाहिँ पराधीन र यो परालम्बी बनाइयो। अब पनि नबुझ्ने जनताले, अब पनि नथाहा पाउने जनताले, अनि जनताले थाहा छैन तँलाई मत दिँदैन भनेर मलाई थाहा छ भन्ने मान्छे पनि चुप लागेर बसिदिनु पर्ने? तपाईँ जनताका मत माग्न जाँदा तपाईँको विचार के, सिद्धान्त के, तेरो चाहिँ दृष्टिकोण के, धर्ममा के मेरो भनेर सोध्ला नि त। सुन्नुहोस् न, मेरो विचार भनेको नेपाल हित, मेरो दृष्टिकोण भनेको नेपाल हित, नेपालीको हित, पहिला नेपाल, पहिला नेपाली, पहिला देशको माटो, योभन्दा बाहेक अरू केही होइन। र अबका तिनीहरू भनेको राजनीतिक सिद्धान्तमा लडाइँ होइन, राजनीतिक कुरामा लडाइँ होइन, सत्ताको लडाइँ होइन, सत्ता केन्द्रित पनि हुने होइन। अबको चिज भनेको विकास हो, समृद्धि हो, सुख हो, सुविधा हो। तपाईँ जहाँबाट लड्दै हुनुहुन्छ, अघि नाम नलिकन उहाँले बोलेका केही कुराहरू तपाईँले लिनुभयो। अमेरिकाबाट मागौँ, चीनबाट मागौँ, भारतबाट मागौँ। उहाँ चाहिँ राजनीतिमा आन्दोलनबाट उदाएको नेताको रूपमा आफूलाई परिचित गराउनु भएको छ। नाम भनौँ गगन थापा, मन्त्री भइसक्नुभयो। उहाँ चाहिँ भावी प्रधानमन्त्रीको दौडमा छु भनेर त्यो पासा पनि फालिरहनु भएको छ। त्यस्तो व्यक्तिसँग तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उहाँको विचारको कुरा गर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष सहितको परिवर्तन हामीले ल्याएको राष्ट्रियता प्रजातन्त्र समाजवाद काङ्ग्रेसको सिद्धान्त भनेर उहाँ चुनावी मैदानमा आइरहनु भएको छ।
उहाँभन्दा फरक के अर्जुन प्रसाईसँग के छ? उहाँले जे चिजलाई चाहिँ मैले ल्याएको भन्ने हुनुहुन्छ त्यो गलत गर्नुभयो। उहाँले गरेको कुरा गलत हो। झन्डै 1.5 अर्ब भन्दा बढी जनसङ्ख्या भएको हिन्दू धर्म, संसारमा एउटै राष्ट्र थियो, एउटै देश थियो, त्यो हिन्दू धर्मको वकालत गर्ने र हिन्दू राष्ट्र भन्ने, जो सबै धर्मलाई सम्मान गर्थ्यो। यहाँभित्र धार्मिक लडाइँ पनि थिएन। जुनसुकै धर्मका मान्छेहरूभित्र पनि सहिष्णु थियो। समाज स्वाभाविक रूपमा अगाडि बढिराखेको थियो। त्यहाँभित्र परम्परागत रूपमा थपिएका पछाडिका केही गलत चिजहरू थिए भने पनि तिनीहरूलाई हटाउन सकिन्थ्यो, हटाउन कोसिस गर्नुपर्ने थियो। तर समग्रमा हाम्रो धर्म भने के, यो गर्नु हुँदैन, यसो गर्यो भने पाप लाग्छ, त्यही त हो धर्म। त्यसलाई त समाप्त गरिदिए नि। त्यो नगर्नुपर्ने चिज गर्नुभयो। उहाँले गरेको हो भने, यदि उहाँ दावा गर्नुहुन्छ त्यो चिज भने उहाँ गलत हो। उहाँले यो हाम्रो हिन्दू राष्ट्र समाप्त गर्नु भएको हो भने उहाँ विदेशीको एजेन्ट हो, दलाल हो भन्छु। गरेको हो कि होइन त्यो तपाईँ आफै जान्नु। तर परिवर्तन त उहाँको के हो परिवर्तन? परिवर्तन केलाई भन्ने? रत्न पार्कमा आन्दोलन गरेर ढुङ्गा हान्ने उहाँ होइन। नेपाल र नेपालीको जनजीवनमा के परिवर्तन भयो त्यो 1, 2, 3, 4 गरेर बताउनुहोस्। गणतन्त्रले के दियो? आज देश राष्ट्रिय खतरामा पुग्यो। राष्ट्रिय स्वाद अस्मिता समाप्त हुन्छ कि भन्ने चिन्ता बढ्यो। ल्यान्ड अफ दोर्जेलाई यदि सिक्किम विलय भयो भने तेरा चाहिँ ठाउँ-ठाउँमा चाहिँ के अरे मूर्तिहरू खडा गरिने छ भने जस्तै आज वर्षमान पुनले प्रचण्डको मूर्तिहरू शालिगहरू ठाउँ-ठाउँमा हुन्छन् भन्न थाले। देशको अवस्था यो भयो। 57 सालमा यही विधेयक राजा वीरेन्द्रले रोक्दाखेरि मारिनु पर्यो दरबारभित्र आफ्नो वंशसहित। के राम्रो भयो त देखाउनुहोस् न त। राम्रो भने राम्रो देखिएन। अनि उहाँले भनेका कुरा लोकतन्त्र आयो। के हो लोकतन्त्र? लोकको हित लोकतन्त्र। तपाईँ बोल्न पाइरहनु भएको छ अरे उहाँहरूको भाषामा बोलेर। मान्छे सुन्नुहोस्, बोल्न मैले पाइराखेको छु किनभने जनताको कुरा बोलिराखेको छु। जनताले यदि मलाई यो आज मैले बोलेको कुरा देश प्रेम र जनतासँग सरोकार नराख्ने चिज भएको भए मलाई उहिल्यै लगेर बाँधेर पाता फर्काउने। त्यसैले देश हितमा त म हिजो पनि बोल्थेँ। राजाको विरुद्धमा बोलेको मान्छे हुँ पञ्चायतमा। अहिले त कुन ठुलो कुरो हो? कुन ठुलो कुरो हो? राजाका विरुद्धमा बोल्दाखेरि जेल परेको मान्छे हुँ। अहिले बोल्न कुन ठुलो कुरो हो? त लगेर बाँधेर पाता फर्काइ बोल्न नदिनु नि त। नदिनु। तयार छु त हतकडी लगाएर जान। कहाँ लाने हो? लिएर जानुहोस्। समर्पण गरे त बाँकी जीवन यो माटोलाई, यही देश, यही धरतीलाई। म जहाँ जन्मेँ त्यही चिजमा समर्पित भएँ त छोडिदिएँ। समावेशिता ल्याए। क्या हो समावेशिता? सीमान्तकृतका लागि समावेशिता समाजवादको यात्रामा छन्। अरे भाइ 10 जना आफ्ना चाहिँ अगाडि पछाडि लागेर हिँड्ने मान्छेलाई आदेशका पालकहरूलाई संसदमा समानुपातिकका नाममा लगेर तपाईँ चाहिँ लेखेर लगेको चिज पढ्न नजान्ने मान्छेलाई चाहिँ संसदभित्र प्रवेश गराएर ताली पड्काउँदाखेरि समानुपातिक हुँदैन। तिनीहरूलाई दिनुहोस् न। त्यस्तो सीमान्तकृतहरू छन्, त्यस्तो गरिबीको रेखामुनि बसेको कुनै तह छ, त्यस्तो जात छ, त्यस्तो चिज छ, धर्म छ भने त्यो राष्ट्र हो। त्यो राष्ट्रकै धर्म हो, राष्ट्रकै भाषा हो। नेपाली जत्तिकै अधिकार छ तिनीहरूको पनि, त्यो सब कुरालाई म स्वीकार गर्छु। तिनीहरूलाई आरक्षण दिनुहोस् न। शिक्षामा आरक्षण दिनुहोस्, नोकरीमा आरक्षण दिनुहोस्, स्वास्थ्यमा आरक्षण दिनुहोस्। छ त्यो छ। भोटका लागि विनोद चौधरीको बाउ 68 वर्ष नागेपछि त्यो 3000 रुपियाँ 4000 रुपियाँ पाउने, अनि एउटा गरिब खान नपाउने मान्छेले पनि त्यही चारा। त्यही हो न्याय भनेको, त्यही हो कम्युनिस्टहरूले गर्ने न्याय, त्यही हो। तपाईँले यो प्रश्न उठाइरहँदा मसँग एउटा सामाजिक सञ्जालमा भेटिएको एउटा कुरा ल्याएको छु। म यो जोड्न चाहन्छु। समाजवादको तपाईँले राम्रोसँग व्याख्या गरिदिनु भएको थियो एउटा कुनै अन्तर्वार्तामा, नेताहरूले भनेको समाजवादको एउटा सानो दृष्टान्त म तपाईँसँग यहाँ राख्न चाहन्छु। कृपया मलाई समय दिनुहोला। प्रचण्डको सवारी ल्यान्ड क्रुजर छ, जो 4 करोडको गाडीमा प्रचण्ड चढ्छन्। अहिले पहिरन चाहिँ घडी रोलेक्स लाउँछन् प्रचण्डले, अर्मानीको सुट र जुत्ता लाउँछन्। अनि बडीगार्ड 60-70 जना सुरक्षाकर्मी सहित हिँड्छन्। त्यो बिना बाहिर निस्किनै सक्दैनन्। आइफोन 13 प्रो म्याक्स बोक्छन् प्रचण्ड। निवास 26 करोड पर्ने चाहिँ उनी त्यो म्याग्निफिकेन्ट भिल्लामा बस्छन्। नातिको पढाइ ललितपुरको युलियन्स स्कुलमा 50,000 भन्दा माथि फी तिरेर बस्छन्। उपचार केही भयो भने सिङ्गापुर, अमेरिका र भारतका महँगा अस्पतालमा गरेको तपाईँ हामीले देखिरहेछौँ। सङ्गत चाहिँ सैलुङ कन्स्ट्रक्सनका मालिक शारदा प्रसाद अधिकारी, अजय सुमार्गी र उपेन्द्र महतोसँग छ। अनि यिनै प्रचण्ड भन्छन् नेपालमा समाजवाद उन्मुख भइसक्यो, समाजवाद आउँदैछ। यही भन्छ समाजवादले। मैले राखेको कुरा है, तपाईँबाट उत्तर चाहन्छु। म यो समाजवादी आन्दोलनमा निकै लामो समय यिनीहरूलाई विश्वास गरेर बिताइसकेको मान्छे हुनाले मलाई यी सबै कुरामा टिप्पणी गर्नु नै छैन। यिनीहरू जम्मी यो समाजवादको कुरा जम्मा जनताको
मतका लागि, जनतालाई भुलभुलैयामा राख्नका लागि भन्दा बाहेक अरूमा गर्दैनन्। एकपटक त्यो जनयुद्ध हुँदाको एउटा फोटो स्मरण गराउँछु, जहाँ उनको श्रीमतीसँग सिल्भरको थालमा हात टेकेर खाने, सिल्भर एल्युमिनियमको थालमा हात टेकेर खाने प्रचण्ड। केही समय अगाडि उनले 84 व्यञ्जन खाएको घरको त्यो फोटो पनि देख्नुभयो होला। र यो हैसियत जनयुद्ध यसैका लागि थियो। त्यो किन भन्नुहुन्छ? एकजना अहिले तपाईँको यो के भन्छ, यो के एउटा यो फलको गरेर बस्नु भएको के मगर, लोकेन्द्र बिष्ट मगर, लोकेन्द्र बिष्ट मगरले भन्नुभएको छ, मैले लगाएको फाटेको मैलो कोट देखेपछि गनायो, पसिना गनायो भनेर मुख यता फर्काउनु भयो। अब तपाईँ किन त्यहाँ जानुहुन्छ? हिजो यो प्रचण्डका कुरामा यिनीहरूका, प्रचण्डको मात्रै होइन, यी सबै अहिले जति यो उदाहरण मैले यो दे सबै समकालीनको समग्रमा तपाईँ त्यही लोकेन्द्र बिष्टलाई मात्रै हेर्नुहोस् न, धेरै त्यो उतातिर नजानुहोस् न। जसका लागि समाजवाद हो, जुन चिज यो समाजले अनुभव गर्न पाउनुपर्ने हो, त्यो चिजका लागि उहाँलाई त्यो स्थापित गर्ने काममा चाहिँ हिँड्नु भएको जनजातिको मान्छे। तपाईँ आरक्षणको कुरा गर्दै हुनुहुन्छ होइन? लोकेन्द्र बिष्ट मगरले आफैले बोलेको मैले चाहिँ त्यो हेरेको थिएँ कि मेरो कोट गनायो, उहाँहरूले मुख यता फर्काउनु भयो, त्यस पछाडि म बाहिर निक्लेर हिँडेँ हो। अनि तपाईँ अब यो कि सबै कुरा किन गर्नुहुन्छ? अनि के का लागि रहेछ? यो जनतालाई 17,000 मान्छेको कत्लेआम गरेको ती रुकुम जस्ता पहाडी ठाउँबाट जनयुद्धको विदेशी स्वार्थका लागि, नेपाली जनताको लागि होइन। आज आफ्नो छोराछोरीलाई युलेन्समा पढाउँदा, नातिलाई युलेन्समा पढाउँदा, अब त्यो यो कुरै नगर्नुहोस् क्या। यिनीहरूलाई त्यो सच्याउन सक्ने, यिनीहरूलाई चाहिँ एउटा यो देशभक्तको रूपमा चाहिँ फर्काउन सक्ने परिवेश भएको भए यो विषयमा छलफल गर्दा राम्रै हुन्छ। तर पछिल्लो कुरा एउटा गर्न मन लाग्यो, तपाईँ नेकपा एमाले त भएको हो नि हो। आज केपी ओलीले एउटा प्रश्न गरिरहनु भएको छ, मेरो सम्पत्ति सबै राज्यलाई बुझाइसके, मसँग उपचार गर्ने पैसा छैन, विश्वास गर्नुहुन्छ, मान्नुहुन्छ? म सुन्नुहोस्, म यी मान्छेहरूको बारेमा टिप्पणी गर्नु पनि अनुपयुक्त हुन्छ भन्ने ठान्छु आजभोलि। त्यसैले यो विषयमा मसँग कुरा नगर्नुहोस्। होइन, राजनीति के का लागि? देश र जनताका लागि भयो त भएन। त्यसैले यही कुरा खोज्दैछु कि म भन्ने त तपाईँलाई मैले यी मान्छेको विषयमा एउटा असल देशभक्त माटो प्रेमी मान्छेले जुन देशको माटोमा जन्मियो त्यही माटोमा चाहिँ सुगन्ध अनुभूति गर्छ। संसारका कुनै पनि सुख सुविधाले उसलाई आकर्षित बनाउन सकेन। म संसारको कुनै पनि देशमा गएर आजको दिनमा बस्न सक्छु, त्यो हैसियत राख्छु। गएँ पनि धेरै देश गएर आएँ, तर मलाई कुनै पनि देशको माटोमा मैले त्यस्तो मेरो देशको माटोको सुगन्ध मैले अनुभव गरिनँ। मेरो देशको हिम श्रृङ्खलाहरू मैले संसारमा कहीँ पनि देखिनँ। मैले यहाँ मेरो देशमा बज्ने बिहान भगवानको मन्दिरमा बज्ने घन्टाहरू मैले कहीँ अनुभूति गर्न पाइनँ। त्यहाँ जाँदाखेरिको त्यो मन्दिरभित्र प्रवेश गर्दाखेरिको चाहिँ त्यो आत्मामा हुने एउटा सन्तुष्टि त्यो मैले कतै पनि अनुभव गर्न पाइनँ भने अब म किन बेकारमा चाहिँ तपाईँको यी गए गुज्रेका यी विदेशीका स्वार्थका लागि हिजो ल्याप्चे लगाइसकेका मान्छेहरू आफ्नो ज्यान जोगाउनका लागि तोम शरणम खुट्टामा गएर चाहिँ पसारिएका मान्छेहरूको बारेमा किन टिप्पणी गरौँ? मलाई टिप्पणी गर्नु छैन। तपाईँको क्षेत्र नम्बर 4 मा प्रतिस्पर्धा चाहिँ कोसँग? प्रतिस्पर्धी को? मलाई थाहा छैन। मेरो प्रतिस्पर्धी यदि मभन्दा सच्चा देशभक्त आयो भने अहिले पनि चुनाव लड्दिनँ, छोडिदिन्छु। गगन थापामा देश अरू बाँकी गगन थापामा देश अरू कसैसँग देखिन भन्दैछु तपाईँलाई। म कसैसँग मैले देखाएको छैन। यदि तपाईँभन्दा म यो देश र माटोप्रति तपाईँको भन्दा गम्भीर रूपमा चाहिँ चिन्तित छु र म त्यसको मापदण्ड के, सूचाङ्क के, तपाईँले देखेको देशभक्तको कडी के? उसको क्रियाकलाप, उसले गरेका हिजोका दिनका चाहिँ काम कारबाहीहरू। तर काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले प्रधानमन्त्री बन्ने क्यान्डिडेटले जिताएर पठाउने कि तपाईँले जिताएर पठाउने? जो मान्छेको दृष्टिकोण हिजो सांसदमा एउटा जिम्मेवारी भएर बोल्ने क्रममा मागेर देश चलाउँछु, मागेर देश चलाउनु पर्छ। आज नागरिकता विधेयक यो देशलाई चाहिँ आज काठमाडौँमा मात्रै कति होलान् इन्डियन अथवा विदेशबाट चीनबाट भारतबाट आएर बसेका सन्धिले उहाँ भारतबाट जतिसुकै मान्छे पनि आएर यहाँ व्यवसाय गरेर बस्न पाउने स्वतन्त्रता, नेपालबाट भारतमा गएर बस्न पाउने स्वतन्त्रताको ग्यारेन्टी गरेका छ। 1 अर्ब 30 करोड नागरिक भएको देशबाट 1% अथवा 0.1% मान्छे आउँदा यहाँ कति आउँछन्? हाम्रोबाट 25% मान्छे गयो भने त्यहाँ कति जान्छन्? त्यो हिसाबले चाहिँ त्यो असमान सन्धि। त्यस अन्तर्गत आज काठमाडौँमा मलाई एकजना मित्रले भन्दै थियो आजभन्दा 4 वर्ष अगाडि नै 5 लाख भन्दा बढी सर्वेक्षणमै आएको थियो अरे 5 लाख चाहिँ भारतीय नागरिकहरू यो काठमाडौँमा बसेर व्यवसाय गर्छ। तिनीहरूका छोराछोरी जन्मेका होलान् हो।
अब त सबै नेपाली नागरिक हुने भए। भोलिदेखि यो छेउछेउका सबै अस्पतालहरूले 16 वर्ष अगाडि मेरो अस्पतालमा जन्मेको भनेर रेकर्ड कायम गरिदिने भए। जति पनि बाटामा बसेका खाना नपाएर जे भिख माग्दै गरेका बालकहरू तपाईँ भारतमा देख्नुहुन्छ, ती सबै अब नेपाल प्रवेश गर्ने भए। साधु सन्त महन्तहरू सबै पशुपतिमा आएर बस्न पाउने स्वतन्त्रता छ। यत्रो एउटा चाहिँ हिन्दू धर्मको चाहिँ यत्रो ठुलो आस्थाको केन्द्र यहाँ काठमाडौँमा स्थित छ, सबै आएर बस्न पाउने भए। यति गम्भीर विषयमा तपाईँले हिजो उहाँहरूले प्रस्तुत गरेका विचारहरू, उहाँले गरेका कुराकानीहरू, तपाईँ जम्मै कुरा देखिकन पनि फेरि अब मलाई सोध्नुहुन्छ तपाईँ जित्नुहुन्छ। त्यो मलाई के थाहा, त्यो मैले भन्ने हो। यदि यो देश जोगिनुपर्छ, यो देश नेपाल भन्ने रहनुपर्छ, नेपाल र नेपाली भन्ने दुईटा चिज रहनुपर्छ, र संसद भन्ने थलोले नेपाल र नेपालीका बारेमा चिन्तन गर्ने हो, नेपालको राष्ट्रिय स्वार्थका बारेमा चिन्तन गर्ने हो, योजना बनाउने हो, कानुन बनाउने हो, खराब चिजको विरोध त्यहाँ गर्ने हो, त्यहाँ चाहिँ असल मान्छे जानुपर्छ भन्ने मतदातालाई लाग्यो भने अत्याधिक बहुमतले जित्छु। होइन, हामी त 2 दिन भए पनि पैसा खानुपर्छ। पैसा कसले खुवाउँछ? जसले कमाएको छ त्यसले पैसा खुवाउँछ, पैसा बाँड्छ, घरघरती ल्याएर बाँडिदिन्छ, किन्छ, खरिद गर्छ, छोराछोरीलाई जागिर लगाइदिउँला भन्ला, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर आश्वासन देला। तपाईँले चाहिँ आश्वासन दिनुभएको बसँग थकेर आश्वासन दिने एउटै कुरा हो। मेरो 4 नम्बर क्षेत्रभित्रको नगरी नहुने विकास निर्माणको काम काहीँ रोकिएको छ भने र मैले जितेँ भने त्यो म कसरी गर्नुपर्छ, कहाँ गएर गर्नुपर्छ त्यो मलाई थाहा छ, म गर्न सक्छु, त्यो गर्छु। त्यसो हो भने तपाईँलाई थाहा छ नि, नेपालको चुनावको पछिल्लो स्थानीय तहको चुनावमा पनि हेऱ्यो, मसल मनी र माफिया बिना त चुनाव लड्न र जित्न त गाह्रो छ नि। त्यो त तपाईँसँग केही पनि छ जस्तो लाग्दैन मलाई त। त्यसो भए ठिक छ त, मतदाताले त्यही मसल मनी माफिया यो 3टा चिज हेरेर अझै पनि मतदान गर्नुहुन्छ भने मैले पनि त्यति बेला त सोच्नुपर्छ कि म गलत पो हुँ कि यो देश वास्तवमा विदेशीहरूको स्वार्थ अनुकूल चल्दाखेरि भोलि युक्रेन नै भयो यो देश विदेशीहरूको स्वार्थका लागि आफ्नै देशमा शरणार्थी हुनुपर्ने कुरालाई पनि स्वाभाविक रूपमा मतदाताहरूले अहिले पनि ग्रहण गर्नुहुन्छ भने मैले के स्वीकार्य छ? त्यसलाई नस्वीकार। हारमा खुसी कि जितमा खुसी अर्जुन प्रसाद? म व्यक्तिगत रूपमा मेरो पारिवारिक मेरा छोराछोरीहरूको इच्छा अनुसार म हार्दा खुसी, किनभने उनीहरू चाहँदैनन् अब यो बाउले अब यो उमेरमा गएर दुःख गरोस्, यो उमेरमा गएर त्यहाँभित्र चाहिँ आफ्नो यो ज्यानकै बाजी थापेर काम गरोस्। शरीरमा सुगर भएको मान्छे भोलि मैले चाहिँ भनिएको छु, यदि मेरो यो नागरिक आयोग निर्माण हुँदैन भने म बोरा ओछ्याएर चाहिँ तल बस्छु, झ्याप्पै संसदभित्र बस्छु। अब त्यस्तो गरेर शरीरले दुःख पाउने कुरामा मेरा छोराछोरीहरूलाई चित्त बुझेको छैन, उनीहरू दुःखी छन्, उनीहरू बाउ हार्दिए हुन्थ्यो भन्छन्, त्यो हिसाबले हार्दा बढी खुसी होइन। यो देशप्रति निष्ठा भएका मान्छेहरू छन् होइन, के यिनीहरूले यसलाई त दिएर पठाउनु पर्छ। हेरौँ न त, यत्रो त हामीले चाहिँ अभ्यास गऱ्यौँ, यति त यिनीहरूका कुरालाई विश्वास गरेर यो मुलुकलाई हामीले चाहिँ आज 100 वर्ष पछाडि धकेलिसक्यौँ, के फरक पर्छ त ल हेरौँ भनेर पाएछु भने त्यो अनुसारको काम गर्छु। तर बाहिर एउटा आकलन छ, त्यो कुरा सत्य हो कि होइन तपाईँले भनिदिनु होला। तपाईँको पृष्ठभूमि कम्युनिस्ट, तपाईँ एमाले हुँदै अहिले चाहिँ स्वतन्त्र भएको मान्छे, एमाले यस्तोमा माहिर छ जसरी काठमाडौँ महानगरपालिकाको उपमेयरमा सुनिता डङ्गललाई क्यास गर्यो, अर्जुन प्रसाईको लोकप्रियता बढेको एमाले त्यो मापन गरेर बसिरहेछ। एमाले टिकट दिएर अर्जुन प्रसाईलाई नै उम्मेदवार बनाउन सक्छ भन्नेहरू छन्, के छ त्यो? म जीवनमा मेरो बाँकी जीवन यो देशलाई र यो देशको माटोलाई सकियो, त्योभन्दा बाहेक अहिले भएका दलहरूसँग मैले गएर मिल्ने, उनीहरूको टिकट लिने, उनीहरूसँग फर्किने भन्ने कुरा त्यो मैले बोलेपछि सिद्धियो। मैले हिजो जे चिजमा पनि मैले नेतृत्व गरेर आएको हो, त्यहाँभित्र पनि मलाई चिन्ने सबै मान्छेहरू छन्, तिनीहरूले पनि मलाई त्यो चिजमा पनि मलाई बुझे हुन्छ। म बोले, मेरो मुखबाट निक्लिएको बोली भनेको त्यो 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 अडान बन्दुकको गोली चट्टान हो, त्यो चट्टान हो, बन्दुकको गोली भन्दा पनि त्यो चट्टान हो, त्यसमा फेरबदल हुँदैन। अर्जुन प्रसाई फेरिने मान्छेमा पर्दैन। एमाले अर्को उम्मेदवार नउठाएर सहयोग गरेछ भने त्यो मेरो विषय होइन र मलाई त्यस्तो लाग्दैन भने त्यो असम्भव, त्यो तपाईँले हाइपोथेटिकल पनि एकदम त्यो हुनै नसक्ने कुरा। तपाईँ ब्याक हुने सम्भावना चाहिँ छैन,
अरू स्वतन्त्रहरूसँग छैन भने त होइन, अरू पनि स्वतन्त्र छन् नि त यहाँ। कुनै स्वतन्त्रलाई पनि मैले अब अहिलेसम्म देखिएका स्वतन्त्रहरूमा मैले छोडिदिनुपर्छ भन्ने कोही पनि मान्छे छैन। तपाईँलाई छोड्ने त्यो मलाई थाहा छैन, मैले कसैसँग कुरा गरेको छैन। कुरा गर्ने कि नगर्ने? नगर्ने। तपाईँ स्वतन्त्रहरू भिड्दा त फाइदा होला नि त। के फरक पर्यो त भने यहाँ देशको चिन्ता। तपाईँ चाहिँ अर्कोलाई जिताउनलाई पो तेरिका तपाईँ एउटा कुरा के विचार गर्नुहोस् भने आजको यो लडाईँ भनेको को जित्ने को हार्ने होइन, को देशभक्त जितेर त्यहाँभित्र जाने जनताको र देशको कुरा गर्न, त्यो हो। कोही स्वतन्त्र मेरो विरुद्धमा उठेर जाँदैछ स्वतन्त्रको मत काट्न भने यहाँको काठमाडौँका मतदाताले त्यति पनि बुझ्दैनन् भन्ने लाग्छ तपाईँलाई? त्यति पनि नबुझ्ने मान्छे होला नि त यहाँ। कस्तो कुरा गर्नुहुन्छ त? भनेपछि अर्जुन प्रसाई ब्याक हुँदैन? हुँदैन। के भन्न चाहनुहुन्छ अन्तिममा काठमाडौँ 4 का मतदाता जो तपाईँलाई मत हाल्न विचार गर्नुहोस्, देश सङ्कटमा छ। संसद आजसम्म हामीले देखेको संसद पहिलो सत्ता, दोस्रो यो देश विरोधी गतिविधि, त्योभन्दा बाहेक हामीले अनुभव गरेनौँ। जनताको हितमा राष्ट्रको हितमा कुनै पनि निर्णय भयो भन्ने हामीले थाहा पायौँ। बिचौलियाहरू पैसा कलेक्ट गरेर अनि त्यस पछाडि गएर चाहिँ निर्णयहरू गराउँछन्। नेपालीले हिजो विदेशबाट चाहिँ रेमिटेन्स बापत पसिना बगाएर पठाएको पैसा नेपालबाट फिर्ता कुनै न कुनै रूपमा लगेर विदेशी ब्याङ्कहरूमा थन्क्याएर राखेका चाहिँ उदाहरणहरू प्रशस्त छन्। त्यसैले सच्चा स्वतन्त्रहरूलाई भोट दिनुहोस्, तिनीहरूलाई संसदभित्र प्रवेश गराउनुहोस्, शक्ति दिनुहोस्। हामी त शक्ति माग्न आएको हो, अहिले म व्यक्ति हो, मलाई शक्ति, जनताको शक्ति मैले प्राप्त गरेँ भने योभन्दा झन् डरलाग्दो देशभक्त हुन मलाई बाध्य बनाउँछ। तपाईँहरू विश्वासका साथ स्वतन्त्रहरूलाई मत दिनुहोस्, अरू के भन्ने मैले। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। आउँदो चुनावमा सफलताको पनि हामी कामना गर्छौँ। सफलता त मेरो होइन, मेरो व्यक्तिगत रूपमा त्यसरी सफलता भन्नुभएको भने त्यसलाई म देशको सफलता भनौँ न। हो, सच्चा सपुतहरू, यो नेपाल आमाका सच्चा सपुतहरू संसदभित्र छिर्न आवश्यक छ। त्यो मेरो लागि, हाम्रा लागि त कष्टपूर्ण छ। भोलि हामीले निकै ठुलो लडाईँ लड्नुपर्छ त्यहाँ पुगेका मान्छेहरूले। र एउटा आम नागरिकले, मतदाताले एउटा आँट पनि गर्नुपर्छ। तपाईँले जिताएर पठाएको प्रतिनिधि तपाईँले सोचेको भन्दा फरक हुन्छ भने गलतियाएर लिएर आएर जुत्ताको माला लगाएर घुमाउन सक्छु भन्ने आँट पनि राख्नुपर्छ अब मतदाताहरूले, यदि देशका लागि सोच्ने हो भने। होइन जसले बढी सम्पत्ति कमायो, कसरी कमायो भनेर नखोज्ने, ताली पड्काउने धनीको, आलिसान घर बनायो भने वाह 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 गर्ने, झुकेर नमस्कार, यो संस्कार, यो पद्धति, मन्त्री आउँदा माला बोकेर गुडुडुडुडुड, यो संस्कार, यो पद्धति, यो चरित्रलाई नत्यागेसम्म यो नेपाल बन्दैन भन्ने कुरा देश विदेश जहाँसुकै बसेका आम मतदाता, आम नागरिकहरूले बुझ्न जरुरी छ। यो मेरा लागि होइन, यो देश र जनताका लागि हो। तपाईँहरू गम्भीर विचार गर्नुहोस्। मसँग त पैसा छैन, प्रचार गर्न तपाईँहरूका घर घरमा आउन पनि नसकौँला, तर मैले यदि मतदानमा तपाईँहरूको मतले विजय प्राप्त गरेँ भने हरेक 4 नम्बर क्षेत्रका जनताको घरमा त्यो पछाडि चाहिँ म पुग्छु, त्यो मेरो ग्यारेन्टी हो। पहिला आउँदैन, पहिला नसकौँला, जितेपछि म तपाईँको घर घरमा। तपाईँहरूलाई धन्यवाद। यो देशका लागि मेरो आह्वानलाई तपाईँहरूले स्वीकार दिनुभयो भनेर हात जोड्दै तपाईँहरूका घरमा आउँछु। अहिले त म तपाईँहरू जस्तै नागरिक हो, विक्षिप्त नागरिक, जसलाई यो देशको अब रहँदैन कि भन्ने चिन्ताले दिनरात सताएको छ, त्यस्तो नागरिक हुँ। तर मलाई तपाईँहरूको मतले यदि मलाई विजय गरेर पुर्याउनु भयो भने हरेकको घर दैलोमा म कहिलेसम्म हुन्छ मेरो आफ्नो काम कारबाही पछाडि तपाईँहरूका घर घरमा आएर तपाईँहरूलाई चित्त पनि बुझाउने काम गर्छु र देशको वस्तुगत परिस्थितिको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउँछु। हस्, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।